हेलो साथीहरू नमस्ते। आज हामी डिनरमा के खाने भन्दा इन्डियन खाना खान मन लागेर चाहिँ यो हो बटर चिकन अनि साथमा हामी तन्दुरी चिकन पनि लिएर आएको छौँ। यो चाहिँ यस्तो देख्छ तन्दुरी चिकन हैन। बटर चिकन र तन्दुरी चिकन केसँग खाने भन्दा चाहिँ अब हामीले बटर नान लिएर आएको छौँ। त अब यसलाई हामी स्टार्ट गर्छौँ र साथै साथ प्लेटमा सर्भ गरिसकेको छौँ। यो हरियो चाहिँ पुदिनाको चटनी र प्याज साथै त्यो पत्ता गोबीको चटनी पनि सलाद अलिकति दिँदो रहेछ हैन। अनि जस्ट अब हामी स्टार्ट गर्न लागेको हजुरहरू हेर्दै गर्नु होला। थ्याङ्क यू। कुन चाहिँ डिस हो यो? इन्डियन डिस इन्डियन फुड हुन्छ। बन्द गरेर पिरो होला खान मन हो? हेर पिरो त होला तन्दुरी रोटी लिऊँ पापा? बटर नान र तन्दुरी रोटी के मान्छ बटर पिरोहरू कहिले नखाएको मान्छेले नि हेरेर भन्छ है यो त बटर ऊ हो। के पिरो आँखामा घाउ घाउ हुने मान्छेलाई मनपर्दो रहेछ कसो लाग्छ? गाईको त फेभरेटै हो नि। तुमने मैले पठाएको होला। कोही त थ्याङ्क यू भनेको। Thank you for this. Thank you so much. वेलकम हजुर। पानी लिनु पर्ला? पानी कसैले पनि त भन्नु त कसैलाई इन्डियन फुड As always, very good. Excellent. मेरो मुखमा घाएर आन्सर बानी हजुर खान मन लाग्यो पिरो नि आयोजन यसमा नुन जको रह नुन त्यही त नुन पिरो साथीले भन्न खोजेछु। यसमा सागहरू न साग दिएर छ क्या दिन्छ घरमा दिन्न बुझ्यौ? खाना आला नाही काका मन खाबा
जानको कस्तो मटर पटेको भोलि पनि हुन्छ हामीलाई हाफ भने भन्दैछु नि त हामीलाई धेरै हुन्छ हाफ क्वार्टर पाउन कटर चाहिँ यो पाउँछ बटर चिकन यो चाहिँ हाफै हो क्वार्टर चाहिँ ल्याए नल्याए जस्तो हुन्छ क्या अलिक कमै हुन्छ हामी प्योर इन्डियन खाना खाँदैछौँ है आज त्यस्तो केही स्पेसल ओकेजन होइन तर आज सन्डे हो त्यही भएर है खाना मन लाग्यो भने त मेन त खाना मन लाग्यो तर मुखमा घाउ त छ र पनि long time nak gara-gara tu nak खानासँग कोल्ड ड्रिङ्क जाँदैन तर मैले चाहिँ लिनु मन परेर लिएको कतिले खान आउँछ भन्दाखेरि Ini tau kenapa lah? Cuma kali paham. Dia boleh hamzah. Dari saya memang tu buat nak boleh tu. मेरा एक नान पूरा हुआ है 3 पीस खाने वाला था Cinta kita? Okay. Nan? 3 बटा नान इसका मतलब 9 पीस बुझ्यौ Kau serius anda? सिरियस Kalau muka kau ada tu serius mana mami? अरे Mati. Ne? है म त सिरियसै हो Tapi aku nak.
मच्छर धेरै छ क्या लामखुट्टे नेपाली इन्डियन आइडल त नेपाली जित्यो रहेछ नि ऋषि सिंह अरे थाहै थिएन आज मैले फेसबुक हेर्दा थिएँ अनि एउटा नेपाली च्यानल हेरेर भन्छ यस्तो होइन एउटा केटाले जित्यो केटाले जितेछ नि त्यो केटा हुन त अब इन्डियामा बसेको हो होइन त्यो एडप्टेड हो त्यो केटा अब त थाहा छैन मलाई मैले केही एपिसोडै हेरेको एउटा छैन केटाले जितेको के नाम अरे ऋषि सिंह त्यो केटा एकचोटि म भन्छु बुवाआमा चाहिँ बुवालाई नेपालीमा इन्टरभ्यू आएको थियो कि अनि बुवाले भन्दै थियो मलाई त विश्वासै थिएन मेरो छोराले जित्छ अब हेर्नु पऱ्यो इन्डिया आएर हेरेको छैन आजसम्म त्यो केटा खाँदा पापा पहिला खुसी लाग्यो त्यो केटालाई एडप्ट गरेको जो सानोले भनेको मलाई एडप्टेड अरे अनि गलीमा खेल्दाखेरि सबैले उसलाई कस्तो हेर्छ अरे कि पापा अनि त्यतिखेर फोक खेलिरहेको हुन्छ अरे अनि त्यसो भन्दा अरे उठामा पाउलाई आजकल आफ्नो नानीले हेर्दैन यो पालीको नानीले कहाँ हेर्छ पछि हेर तिमीलाई ठुलो भएर तिमीलाई लाटा राख्छ भनेर भन्छ अरे कि बच्चाले यसो गर्छ भनेर उसको आमा पापालाई अनि त्यो बच्चाले सुन्दाखेरि उसको बच्चाको मनमा लाग्छ अरे यो चिज अनि भन्दै थियो कि मेरो आफ्नो नानी भएको भए नानीहरू बन्दैन मतलब यहाँसम्म आउँदैन थियो र यसले गर्दा हामीले यहाँसम्म आउनु पनि पायो यसो भनेर कति थ्याङ्कफुल गरेको छ अरे कि म जोसी आन्टीले भनेको यो चिज अस्ति भनेको तर यो चाहिँ थाहा छैन कि यो नेपाली हो भनेर योपालि चाहिँ युपीबाट रहेछ अयोध्या मतलब गोवा नेपाली किन नेपालीमा कुरा गरेको थियो नि त इन्टरभ्यूमा योपालि हेरिएन यो कुरा कसरी लास्ट इयर त यो कुरा कसरी गीता दिदीको भोलि एडप्ट गरेर यस्तो कोही कुरा आउँदाखेरि कुरा भएको अझै थियो अच्छा एडप्ट गर्नुभयो गीता दिदीले एडप्ट गर्नुभएछ होइन तर यस्तो एडप्ट गर्दा पनि हुन्छ भनेको कुरा गर्दाखेरि चाहिँ त्यो कुरा आन्टीले आफ्नो कुरा राख्नु भएको आन्टी त सबै एपिसोडहरू भयो नि त बिग बसमा पनि कुरा जित्छ थाहा छ आन्टीलाई जोसी आन्टीलाई बिग बस जित्ने केटा थाहा छ सुन्दुको लगाएको नि बिग बस केटा छ नि ऱ्यापर हो त्यो ऱ्यापर के पो छ एमसी स्ट्यान्ड हो त केटा त्यो त बेकार जित्छ भन्दा थियो अब ऱ्यापरहरूलाई मन पराउँदैन नि त मान्छेहरूले उनीहरूको भाषा उनीहरूको बोली उनीहरूको त्यो मान्छे धेरै गरिब पठाएको छ त्यो केटा जब कि मलाई पनि मन पर्दैन होइन थियो नि त्यो गीत केही बुझ्दिनँ म सबैलाई मन पर्दैन ऱ्यापिङ केटीको ऱ्यापिङ मनपर्छ मलाई राजा कुमारी छ र अब त बालेन्सा छ नि बालेन्सा पनि त ऱ्यापर हो सिङ्गर हो नि ऱ्यापर सिङ्गर त्यही हो क्या सिङ्गर भनेको ऱ्यापर हो क्या बालेन्सा हो ऱ्यापिङ भनेको एउटा स्टाइल हो क्या जस्तो लोकगीत ऱ्याप आजभोलिको जमानामा अब ऱ्याप एउटा नयाँ अब सुरु भएको छ ट्रेन्ड त्यो त ऱ्यापर हो थाहा छ बादशाह भयो हनी सिंह भयो हनी सिंह नेपाल गएर भएको त्यो बेला देखिरहेको थियो मालविका सुब्बाले हाल्छ मलाई करुणा पनि त गएको थियो नेपाल होइन अनि उसले चाहिँ गरी पुरा हरियो पोतेर तिलरी लगाएर ऱ्याप गरेर ऱ्याप गरेको थियो वक गरेको थियो ऱ्याप
Tao xin lỗi đó cho tôi hết. भइहाल्छ नि Ah, no, let's finish that one. त्यो ऊ नान है? रोटी होइन नानहरू Naan. दुईजनाले नान रोटी फिनिस अन्त सक्ने रहेछौँ है मासु गरेर खाएको तिमीले म त मासु भएन नभए पनि खान्थेँ बा रोटीसँग पानी खिच्छ नुन खिच्छ अब त नेपाल जाने मान्छेलाई त गाह्रो हुने भयो त किन आइसी नोट नचल्ने रहेछ अब नेपालमा ए है अहिले 100 रुपियाँ पनि चल्ने खाने कुरा त्यो धेरै ठुलो भयो नि त किन मोदीले टाइट गर्यो होला हुन्छ गभर्मेन्टले टाइट गर्यो होला ब्ल्याक मनी भयो नि त साले होइन राम्रो भन्नु राम्रो हो नि बाबा आम हुँदैन अब पहिलादेखि त्यही हो यसो काउन्टरमा लाइन लाग्नु पर्यो कस्तो लामो थियो म भोलि नानालाई सोध्नु पर्यो पैसा लाग्ने भयो नि त जे भए पनि त्यसको पैसा अब कर खाने भयो सरकारले त्यसले गर्दा नेपाललाई फाइदा हुँदैन होइन नेपालको सरकारलाई किनकि त्यसरी यहाँ डलर पाउन्ड चेन्ज गर्दा उनीहरूको उ लाग्छ दुईवटा तर पहिला जाँदाखेरि त्यस्तो के हुँदैन थियो नि त टेन्सन हुँदैन थियो नि त मान्छे आरामले पहिले जाने पहिले फेरि राख्नु पर्छ थाल्यो राख्नु पर्थ्यो पहिले पहिले पहिला पहिला के अरे बोर्डमा अँ ब्याङ्कमा अँ साट्नु पऱ्यो हो कहिले कुरा 70-80 तर मैले पनि खाएको थिएँ बडामा त्यही हो त्यसमा एक्सचेन्ज लिने भएन अहिले फेरि बिचमा के गरेर भयो पहिला गोबर हजुर हिँड्यो मलाई होटल भतिर पनि गऱ्यो हजुरले मलाई जुस दिनु पऱ्यो टिसर्ट त चोके के दिनु भएन टिसर्टको भीम बाबा तिमीलाई युज हुन्न नि त तिम्रो प्लेनमा खाइने खानु न
हामीलाई थाहा थियो पैसाको बारेमा आजभोलि हजुरले पनि हेर्न सक्नुभयो क्या हजुरलाई कसले भन्यो मलाई आज कुरा हुँदै थियो नि त मिटिङमा अङ्कलहरूले भनेको रविले नि भन्छ जे कुरा उयो दामी कति खलाएको मलाई Thank you. Thank you for dinner. Thank you for dinner, हजुर वेलकम खानु हजुरले तिमीले खानुभयो के नान तिनवटा थियो र किन होला तिनवटा तपाईँ के खाएँ के छ त राम्रो हुन्छ तर आटाको राम्रो यो मैले पापा हो त त्यसो भए पनि आटाको बनाउनु जो खाने बित्तिकै कडक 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 हुन्छ त के हो तन्दुरी रोटी हो नि रोटी चाहिँ आटाको हुन्छ क्या नान चाहिँ मैदाको क्या मजा आयो साथीहरू मजा खाना खाएर मजा आज बर्थडे छ योसँग त भोलि भात यस्तो दामी जान्छ नि आधाभन्दा धेरै छ है टेस्ट भनेको के यति दामी क्वार्टर पनि खाएन हामीले त यसमा पनि छ होला नि अहिले रोटीसँग धेरै जान्न नि त यो भातसँग चाहिँ दामी हुन्छ डिनरमा पनि हुन्छ त अझै के पिरो हुन्छ अलिकति चक्चक खानु भ्याउँदो रहेछ क्या उठ्नु सक्नु भन केही छैन जानु के आइसक्रिम नलिएको मैले मैले सोच्दा भयो भनेर मेरो माइन्डमा तर जानु चाहिँ सेल्फ एस्टिम यु नो सेल्फ एस्टिमलाई इम्प्रुभमेन्ट गरेको नि त मैले ठिक हो त त्यहाँ जाँदा मेरो लग्नमा हजुर स्विटमा के जाएन हो टमाटर दही खाइहाल्यो भयो घेरिँदैन छोडिदियो आइसक्रिम याद आएको थियो मलाई तर फेरि मैले सोचेँ होस् धेरै उ भयो भनेर नि पुछारमा के अब डराउनु सिङ्गे बाख्रा खायो अन्त नि म पनि ज्यादै सोध्छु कि सोध्नु भएन त हजुरले त भनेको मलाई सोध्छ भनेर पहिला टाउको समात्नेहरूले सोच्ने
लिम्का पिउँ नि त एउटै भयो होइन कस्तो लाग्यो त भन्नु त उहाँ जनताहरूलाई एकदम मिठो हजुर एकदम मिठो यो वाला फ्लेभरहरूले इन्डियन रेस्टुरेन्टमा मिल्छ जसले एकदम मनपर्छ है इन्डियन खानाको टेस्ट आएको हो कि तर सबैलाई मन पर्दैन जो सपोज चाइनिज डिस खाने मान्छेलाई मन पर्दैन त्यस्तो नि होइन त्यस्तै म चाइनिज लभर हो तर आज मलाई यो खानु त्यस्तो केही होइन मुडमाथि हुन्छ कहिले के मनपर्छ कहिले मन भएन कहिले मिठो खाना मनपर्छ कहिले अमिलो कहिले पिरो कोही बेला खाना बनाउनु मन नपर्छ कहिले कहिले खाना बनाउनु मन लाग्दैन तर यसरी अब जस्तै रेस्टुरेन्टबाट अब लिएर आएर खानु मनपर्छ त्यस्तै हो सर्टकट कुरा हो यो टोलिनो न अब हजुरको त के भन्नु कस्तो लाग्यो ठिकै छ राम्रो हो अब त्यही हो पैसा खर्च तर त्यही हो एउटा नयाँ कहिले कहिले enjoy। कहिले कहिले इन्जोय गर्न छ भने ठिकै छ फेरि उसमा फ्लेभर पाउँदैन होइन आफूले बनाउँदा अब अहिले ल्याएको नेक्स्ट टाइमले पनि हुन्छ यो ठिक्कले खाने हो भने धेरै अनि खाने प्लस हाम्रोमा जेबु छ कुकुर होइन उसको लागि हड्डी पनि हुन्छ मतलब बोनलेसमा सोचेको उसले भन्यो भने अनि जेबु छ नि त जेबुले खाइहाल्छ नि त हड्डी हाल्छ त्यो पनि छैन त्यो राखेको जे अब चक्लेट दियो मलाई चेयर्स गर्नुपर्छ चेयर्स पापा ह्याप्पी सन्डे ह्याप्पी सन्डे ह्याप्पी सन्डे गर्ल्स के बोइज ह्याप्पी सन्डे बोइज प्लास्टिक यो खाएर त के त खानु लास्ट होला पाक हो नि त है लास्टको नाम थाहा भएन मैले के बटरस्कच यो चोको वनिला यहाँ पनि चोको त रहेछ है बटरस्कच फ्लेभर नदेखाउनु कस्तो लाग्यो नितिनको पापा अन्त नितिनको गोदाम छ नि गोदाममा पनि त्यस्तै दोकान हो होइन भाडामा यता किन्नु छ कि कसै बस्थ्यो यहाँको प्लट बेच्यो लिजे कसैले अब कोही लिन्छ है त्यो अगाडि अङ्कलले अगाडि साइडवाला प्लटको बारेमा सोध्यो भने राम्रोसँग सोध भने मलाई को अङ्कलले बोल्दैन नम्बर छ र पापाहरूसँग राम्रोसँग छ कि अब किन दिन्छ राम्रो अङ्कल उहाँले अङ्कलले नाति गाउँ गयो भने मात्रै जान्छु भन्छ आयो आयो हजुर आयो बिस्तारै टेक्नुपर्छ नि त पापा कसले गाली गर्यो के नि मान्छेको दुःखमा पनि धेरै रहेछ पापा गाली भने
है लिपे टोक्यो भने कसैले गाली गरेर थाहा छ बिनाजु आएर आएर के भन्नुभयो पहिलेभन्दा धेरै राम्रो हुनुभएछ धेरै राम्रो हुनुभयो भनेर कडी कस्तो खुसी लाग्यो के भन्न चाहे होइन कडी खाएर जान्छु ल खाएर जान्छु भनिहाल्यो नि भन्दा बिचरा पापा पकाउनु भने खोइ देखाऊ भनेर पकाएर पानीमा गलेर देखेको भयो भयो सकियो मम गएर बनाउनु त पर्ने छ मलाई भन्नुभयो सासू जाने पछि हुन्छ सासू झुट भयो गीत पुरा भयो उठ्यो के अब छिटोपट खाएपछि स्विट खान मन लाग्छ नि त त्यही हो खर्च बनाउने क्याप्चर गरेको त उयो क्याप्चर भइरहेको साँझ भइरहेको पनि कुलु कुलु गर्नु नि पेटा दिनले बुझ्दैन भित्रको त हुँदैन भने नि दुख्छ नि आइयो छैन भित्रको घाउ नि यो लाएर हुन्छ नि ल्याएर त्यसले निको पार्छ त्यसमा हुन्छ नै केही खाना फेरि धेरै पोल्छ नि दिनमा ऊ भएको छैन दुध तताएको उसलाई तताको होइन दहीको लागि निकालिराखेको हो दहीमा भोलि कस्तो दबाई पाले रहेछ कि आज सुत्नुहुन्छ होला तपाईँ दिन सुत्नु भएन मेरो हिसाब सबभन्दा खाना त नर्थ इस्ट र हाम्रोलाई बेस्ट नराम्रो जग्गा नर्थ इस्टको राम्रो छ हौ सबै छैन केही छ सुत्नु पर्ने छैन भियतनाम होला त भियतनामको मान्छे होला नै यहाँको पनि त नर्थ इस्ट कहाँ छ सबै राम्रो सिर्फ एउटा एउटाको राम्रो छ त्यसो अब आसामको त्रिपुराको यिनीहरूको राम्रो छ बाँकी त सब बस अब सबमा म्याक्सिमम् चाहिँ नि त्यही मुङ्गुर चाहिँ नि पाल्दो रहेछ त्यसको चाहिँ मैले यसो गरेँ कि रहेछ अब गुङ्गुरलाई त्यो ठुलो खोर चाहिँदैन सानो खोर अनि खानेकुरा पनि होइन अब धेरै जे छ त्यो कटर पटर चाहिँ हालिदियो भयो फेरि चाँडै बढ्ने डिमान्ड त्यो रहेछ बाँकी बाख्रा भेडाहरू त्यसलाई खुल्ला ठाउँ चाहियो गाई बसे त फेरि त्यो भइयो त्यो त सिधै बुझ्नु नलायो बाँकी काम छैन त्यसको
माथि हिल बरफको एरियामा फेरि भेडा च्याङ्ग्रा त्यहाँ फेरि यो नहुने रहेछ त्यही भएर होइन अपोजिट त्यहाँ फेरि भनौँ न गुङ्गुर नखाने खाना नहुने अब त्यस्तो हिल एरियामा नर्थ साइड पोलमा कि गुङ्गुरले अब त्यहाँ हुन्छ नि गुङ्गुर जाडोमा हुन्न गुङ्गुर थाप्ने हो भने त कस्तै एउटाले बस हुरुरु दिएछ बच्चा अन्त जङ्गलीवाला त्यो बन्देलको खोसाखोस बन्देल भन्यो बन्देल त उहाँ पनि जहाँसुकै त्यो खान्छ हामी देख्छौँ बन्देल अरूले बन्देल त खान्छ बन्देल प्योर बन्देल हो भने वनको कि बन्देल हो भने खै अब भनौँ खाऊ खतम गरेर फटाफट चाहिँ मेरो टाइम पनि धेरै के भन्छ सब बन्छ कुखुरा पनि पुरा वर्ल्डमा जहाँ पनि एउटै उसको बोल्ने हो सबै एकै कुकुर पनि त्यस्तै साइजमा मात्रै कुकुर पनि होइन अब हिल एरिया भएको त्यहाँको अर्को एउटा नसल ब्रिडर बरफको एरियामा यस्तै भएछ कुलमा अब खेलेर बस्छ त्यही बरफले तताएर त्यही पानी बनाएर पिएको छ उनलाई के हो हामी त बरफ हेर्नेपछि यसो काम बानी भएको नि त उनीहरूलाई त्यहाँ जाडो हुन्न नि किन हुँदैन जाडोहरू माइनसमा हुन्छ त्यहाँ त्यस्तै कपडा लाउँछ त तिनीहरूले उनी फेरि यस्तो हो नि जानवरको हावा जब चल्छ नि हावा हो त्यो बेला चाहिँ होइन बाख्रा च्याङ्ग्रा र बरा चाहिँ त्यस्तो बरफमा के खान्छ त्यही क्वालिटी चाहिँ बाहिर उनको उन पनि त कति बाङ्लो हुन्छ नि त फेरि यो बरा बेच खाने कुरै छैन बरा त्यसलाई भयो बाई ल हजुर सबैजनालाई बाई बाई